हजुर नमस्कार सबैलाई, म रुमलाल कणेल, गलेङ नगरपालिका वार्ड नम्बर 11 जिमवा सैङ्जा। मलाई आज धेरै खुसी लागेको छ, गलेङ नगरपालिका पशु शाखा प्रमुख सुशील अर्याल अनि हाम्रो भाइ अनि शिव अनि गोविन्दजी यहाँ आउनुभयो हाम्रो यो खेती हेर्न भनेर। र यहाँ मैले विशेष गरेर घाँस खेती र साइलेजलाई कसरी चाहिँ नगरपालिकामा चाहिँ अगुवाई गरेर अनि यो साइलेज कसरी बनाउने भन्ने सरलाई यसो चाहिँ त्यो साइलेजको बारेमा जानकारी गर्नुपऱ्यो सर, साइलेज गराउनु पऱ्यो भनेर सरलाई बोलाएको थिएँ। सर भन्ने बित्तिकै यहाँ आइसक्नुभयो र आउँदा आउँदै र मैले मेरो खेती के छ भनेर हेर्न निहाल्न थाल्नुभयो। र त्यही क्रममा यो सूर्यमुखी मकैभित्र सूर्यमुखी हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हामीले चाहिँ एउटै खेती मात्रै बाट लाभ लिनुभन्दा त्यसैबाट अरू डबल खेती मिश्रित खेतीबाट पनि लाभ लिन सक्छौँ। अनि हामी यो सूर्यमुखी अत्यन्तै अब यहाँहरूलाई यो सूर्यमुखीको तेलहरू अनि यसको पिना गाई भैँसीलाई खुवाउने कुराहरू यहाँहरूले धेरै कुरा बुझिसक्नु भएको छ। यो मैले मकै छर्दाखेरि यो सूर्यमुखीको बिउ लिएर आएर भैरबाट मगाएर बिउ लिएर आएर अनि यो मकैसँगै यो सूर्यमुखी रोपेको थिएँ। अहिले यसरी हेर्न सक्नुहुन्छ चन्नै मेरो चाहिँ अहिले चाहिँ 3 बिघा जति मकै खेती छ। 3 बिघा जतिमा यो साथसाथै मकै साथसाथै सूर्यमुखी छ र यसलाई हामीले अब कोही पाक्न लागेको छ मकैसित भन्दा अलिकति अगाडि पाक्छ र त्यसलाई हामीले टिप्छौँ अनि मकै पनि टिप्छौँ अनि पछि रोपेका पछि यसरी पसाउँदैछ अनि यसलाई फेरि त्यही किसिमले हामीले टिप्छौँ र चाहिँ हामीले यसबाट तेलको लागि कोही मकैको चाहिँ मकै पशुलाई दाना अनि यो सूर्यमुखीको तेल हामीलाई खान तेल र चाहिँ पिना भैँसी गाई भैँसीलाई चाहिँ पिना प्रयोग गर्छौँ। र हाम्रै गाउँठाउँमा हामीले यसरी चाहिँ गरियो भने बाहिरबाट आयातित तेलहरू अनि मकैहरू लाई हामीले विस्थापित गर्न सक्छौँ। कसरी हाम्रो गलेङ नगरपालिकालाई आत्मनिर्भर गराउने यो उद्देश्यमा एउटा चाहिँ कार्यकारिणी मात्रै नगर प्रमुख मात्रै अनि चाहिँ सेवा केन्द्रका प्रमुखहरू मात्रै लाएर यहाँ हुनेवाला केही पनि छैन। हामी कृषकहरू जागरुक भएर यो ठाउँमा के हुन्छ अनि अब यो ठाउँमा सम्भावित खेतीहरू के हुन् त्यसलाई औँल्याइयो भने हामी धेरै अगाडि बढ्न सक्छौँ र गलेङ नगरपालिकालाई एउटा चाहिँ खाद्यान्नमा आत्मनिर्भर गरेर बाहिर निर्यात आयात होइन निर्यात निर्यात गर्न सक्छौँ। र मैले धेरै यो ठाउँमा धेरै सम्भावना देखेको छु। यस्तै गरी यस्तै फुलफुल्ला चाहिँ अनि मकै फल्ला चाहिँ हामी अरू बालीहरू पनि यस्तै यहाँ आलुको भण्डारै छ अनि यहाँहरूले सबैले जान्नुभएको छ आलु हामीले स्टोरेज गरेका छौँ अनि यहाँ अब मकै उस्तै हुन्छ, धान उस्तै हुन्छ, आलु उस्तै हुन्छ, सूर्यमुखी यस्तै हुन्छ, जे लगातै हुन्छ, ओइ लुसनको घाँस हेर्नुभयो लुसन उस्तै हुन्छ अनि पशुहरू उस्तै हुन्छन्। त्यसो हुँदाखेरि ठाम चिनेर खेती गरियो भने हाम्रो नगरपालिकालाई आत्मनिर्भर गराउन सकिन्छ। नगरपालिका आत्मनिर्भर हुँदै क्रममा अनि चाहिँ देशैलाई आत्मनिर्भरमा लान सक्छौँ। यति भन्दै यो मकैभित्र सूर्यमुखी खेती यहाँहरूले चाहिँ अपनाउनु होला र हजुरहरूलाई पनि भावी दिनमा यसले चाहिँ धेरै सहयोग पुर्याउँछ भन्दै आफ्ना छोटा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। मकै खेतीमा सूर्यमुखी मिश्रित खेती यो पो ल हेर्नुहोस् कति होला यो, यसको वेट कति होला? सूर्यमुखीसँग र मकै मिश्रित यो अब खेत्र मेरासँग पाक्छ, आँखाले हेरुन्जेल कि
मकई खेती में सूर्यमुखी उता पनि है गरेपछि हुन्छ के मेहनत गर्ने हुन्छ यी मेहनतले मात्रै हुन्न के कहिलेकाहीँ भाग्य पनि बलियो चाहिन्छ कि भाग्य चाहियो टेक्निक चाहियो हेर्नुहोस् यो कसले सोचेको थियो यो कुरा होइन तपाईँ न मैले सोचेको थिएँ मैले पनि सोचेको थिइनँ मैले त देखेको मकै छैन होला भनेर मकै भित्र पो यस्तो गर्छ मकै अनि सूर्यमुखी मिश्रित बाली एकै ठाउँमा एउटा मात्रै बाली अलिकति अर्को ठाडो भएको भए यो सबै देखिन्थ्यो यता पनि उस्तै छ फुल्दै छ फेरि म आउँदैछु है मकै पनि उस्तै सूर्यमुखी पनि उस्तै छ आँखाले हेरुन्जेल हामी अहिले गलेङ नगरपालिका वार्ड नम्बर 11 जिमुवा हाम्रो युवा उद्यमी एकदम अगुवा किसान रुमलाल कणेलजीको बारीहरू खेतहरूमा चाह हिँडिरहेका छौँ र उहाँले यो मकैसित सूर्यमुखीलाई सँगै जोड्नु भएको छ मिश्रित बालीको रूपमा तपाईँहरू यो भिडियोमा हेर्न सक्नुहुन्छ र आँखाले देखुन्जेल फेरि यतातिर यो सबै उहाँहरूले हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ हामी कत्रोसम्म फलेको छ भनेर तपाईँहरूले देखाउन गइरहेको छौँ र यो चाहिँ तपाईँहरू एउटा उदाहरण एउटा एकदमै नमुना र यो चाहिँ हामीले धेरै ठाउँहरूमा गर्न सकिन्छ र छ त सधैँ छरिन्छ रोपिन्छ अनि यसलाई केही गोडमेल केही आवश्यक पर्दैन मल त्यसैको मकैको मलले हुन्छ मैले त यहाँ केही रासायनिक मल केही पनि हालेको छैन यत्तिकै छोडेको किन भन्दा यो अब पानी पनि आइरह्यो रासायनिक मल हाल्न पनि मैले फुर्सद पनि भएन यत्तिकै फल्यो यो हेर्नुहोस् यत्तिकै फल्यो अब यसलाई रासायनिक मल अलिकति हालेर यसलाई चाहिँ व्यवस्थित गरेको भए र खन गोडमेल दुईचोटि गोलमेट गरिदिएको भए त यहाँ त यो त थामिन नसक्ने ठुलो यत्रो छाता हुँदो रहेछ अनि यो मैले केही नगर्दा यत्तिकै चाहिँ फले यो मैले चाहिँ किसानहरूलाई एक रोपनीमा खर्च गर्दाखेरि कति जति खर्च आउँछ यो चाहिँ बिउ चाहिँ यो हामीले चाहिँ एक रोपनीमा अब चाहिँ 111 बढीमा 111 पनि लाग्दैन होला रोप्दाखेरि ल 111 अब यही मात्रै रोपियो भने 200 ग्राम मकैसित 111 पनि लाग्दैन अनि यो रोप्ने अनि यसलाई झिक्ने र व्यवस्थित गरिकाले अब यो फेरि पानी बर्खा आउँदाखेरि पानीमा चाहिँ अलि यो कुहिन सक्छ बिग्रन सक्छ पानीसित जोगाउने गर्नुपर्छ र यो अलिकति हाम्रो ढिलो भएको छ यसलाई चाहिँ फाउनमा रोपियो भने
ये थे यो सब निकली हालने यो हम कति कति दिन जस्तो जस्तो अहिले आज असार को चार है असार चार हमी फाउन को तीन चार गति रोप्न सकियो हामीले यो रोपाई तो हम चैत को पंद्रह तीर रोपी रोपिएको हो यत्रो भइसक्यो फाउन में सुरू फाउन रोपियो भने यो यो भन्दा अगाडि यो खाली समय में कृषक को यो खाली समय हो खाली समय में यही चाहे सूर्यमुखीलाई व्यवस्थापन गर्न सकिँदैछ अलिकति हाम्रो ढिलो भएको छ हाम्रो मकै पनि सँगै सूर्यमुखी पनि सँगै हुने भयो अलिकति हामीलाई कामलाई अलिकति चाप पर्ने भयो अनि अलिकति अगाडि छरियो भने यसले चाहिँ समयमै हामीलाई आम्दानी दिने र धेरै व्यवस्थित तरिकाले चाहिँ लगाउन सकिने र यसलाई भिन्नै गराएर लगाइयो यदि भने गरममा अरु मकै नरोपेर भिन्नै लाइनबद्ध लगाइयो भने यो धेरै राम्रो हुन्छ अनि अब आगामी दिनहरुमा मैले मकै साथसाथै भिन्नै लगाउने योजना पनि राखेको छु हेरौँ अब सबै कृषकहरूले चाहिँ यसलाई चाहिँ धेरै मेहनत पर्दैन लगाउन अनुरोध गर्छु।